नमस्ते, तपाईहरुलाई स्वागत छ स्टार्टिङ नेपाली युट्युब च्यानलमा। आज यो वेभ फर्मको इलेक्ट्रोम्याग्नेटिक्सको नयाँ पार्ट न्युमेरिकलको ल्याएर उपस्थित भइसकेको छु। यसमा चाहिँ के छ भन्दाखेरि क्वेशन द युनिफर्म प्लेन वेभ इन फ्री स्पेस। यो ध्यान दिनु होला, के भनेको भन्दाखेरि फ्री स्पेस इज गिवन बाइ इलेक्ट्रिक फिल्ड ई वेक्टर इक्वल टु 200 एंगल 20 इको पावर माइनस जे 250 जे ए कैप x volt per meter। फाइंड के था एंगुलर वेलोसिटी ओमेगा, वेवलेंथ, मैग्नेटिक फील्ड इंटेंसिटी h इन फेजर फर्म, दैट इज यो h वेक्टर s। यो h निकाल्नु पर्ने, h वेक्टर निकाल्नु पर्ने छ, मैग्नेटिक फील्ड निकाल्नु पर्ने छ। यसमा चाहिँ हामीले के निकाल्नु पर्यो? एउटा एंगुलर वेलोसिटी ओमेगा निकाल्नु पर्यो, वेवलेंथ लैम्डा र मैग्नेटिक फील्ड इंटेंसिटी। यसबाट हामीले के कुरा निकाल्न सक्छौं? यो इक्वेसन के छ हाम्रो? यो इक्वेसन इन फेजर फर्ममा। यो के गिवन इक्वेसन केमा छ? फेजर फर्ममा छ। फ्री स्पेसको फेजर फर्म हो यो। यसलाई हामीले ओरिजिनल इक्वेसन के हो? ई वेक्टर इक्वल टु ई नट इको पावर माइनस जे बीटा जेड सँग कम्पेयर गरेर हामीले यसबाट बीटा को भ्यालु निकाल्न सक्छौं, ई नट को भ्यालु निकाल्न सक्छौं। यो के ओरिजिनल हामीले जहिले पनि यो क्वेशन जुन अनुसार यो अहिले के अनुसार यसमा दिएको छ, यो फेजर फर्ममा देखा, फेजर फर्ममा जुन फर्ममा दिएको छ क्वेशन त्यही अनुसार गर्ने हो। मैले चाहिँ पहिला एउटा क्वेशन लेखेको थिएँ हेर्नु त। यो फर्ममा दिएको छ भने क्वेशन यही फर्ममा कम्पेयर गर्ने हो, यो फेजर फर्ममा देखा भने फेजर फर्ममै कम्पेयर गर्ने हो। जुन फर्ममा दिएको छ त्यही। ल फ्री स्पेस र डाइइलेक्ट्रिक, लसेस डाइइलेक्ट्रिक र पर्फेक्ट डाइइलेक्ट्रिक भन्ने फरक एउटा मात्रै फरक छ कि म्यू इक्वल टु म्यू नट ई इक्वल टु ई नट यो फ्री स्पेसमा हुन्छ भने पर्फेक्ट डाइइलेक्ट्रिकमा के हुन्छ? म्यू इक्वल टु म्यू नट म्यू आर ई इक्वल टु ई नट ई आर। यति कुरा फरक हो। यो फ्री स्पेसमा माथिको हुने भयो यो फ्री स्पेसको लागि। यति मात्रै, अरु सब इक्वेसन सेम हो, यति मात्र फरक हो। अब भनेपछि अब हामीले के कम्पेयर गरे यसबाट के निकाल्नु? कम्पेयरिङ इक्वेसन 1 एन्ड 2 वी गेट 1 एन्ड 2 लाई कम्पेयर गरे हामीले के निकाल्न सक्छौं? हेर्नु त, बीटा को भ्यालु निकाल्न सक्छौं। यो एंगल चाहिँ केही पनि फरक पर्दैन। यससँग पनि एंगल अहिले केही छैन भने 0 सोच्ने, यो पनि यससँग पनि एंगल छ सोच्नु होला। त्यसले एंगलले केही पनि फरक पर्दैन। ई नट इक्वल टु कति हाम्रो अहिले 200 आयो। बीटा को भ्यालु हेर्नु त, बीटा को भ्यालु कति छ? 250। बीटा इक्वल 250। अब हामीले अब यसबाट निकाल्नु पर्ने के छ हाम्रो? एंगुलर वेलोसिटी ओमेगा। ओमेगा निकाल्ने, ओमेगा भनेको हाम्रो के हो? 2 पाई एफ हो कि हैन फर्मुला? एंगुलर भनेको ओमेगा, एंगुलर वेलोसिटी भनेको ओमेगा भनेको 2 पाई एफ हो। अब हामीले यसलाई के नि कसरी गर्न सक्छौं भन्दाखेरि हाम्रो यहाँ फ्रिक्वेन्सी छैन भने त ल कसरी गर्ने भन्ने कुरा भयो। अब एउटा ट्रिक लगाउनुस् तपाईहरु। बीटा इन्टु वेलोसिटी गर्दाखेरि यही हुन्छ कि हुँदैन हेर्नु त। यसको ठाउँमा बीटा इन्टु वेलोसिटी। बीटा भनेको के भन्दाखेरिमा 2 पाई बाइ लैम्डा हो। वेलोसिटी भनेको के हो? फ्रिक्वेन्सी इन्टु वेवलेंथ लैम्डा हो। यो गर्दा कति भयो हेर्नु त? 2 पाई एफ आयो कि आएन? यो आयो, 2 पाई एफ आयो नि। यो बीटाको फर्मुला के हो? बीटा भनेको फ्रिक्वेन्सी 2 पाई बाइ लैम्डा हो भने वेलोसिटी भनेको के हो? फ्रिक्वेन्सी इन्टु लैम्डा। यो लैम्डा गर्दाखेरि के हो? 2 पाई एफ भयो नि। 2 पाई एफ ओमेगा भनेको 2 पाई एफ। यो 2 पाई एफ को ठाउँमा के लेख्न मिल्छ भन्दाखेरि हामीले बीटा इन्टु वेलोसिटी लेख्नु पर्यो। वेलोसिटी तपाईहरुलाई यो वेलोसिटी कसरी लेख्ने भन्ने कुरा फेरि कन्फ्युज भयो होला। वेलोसिटीको त 3 × 10⁸ मिटर पर सेकेन्ड। यो जहिले पनि यो फ्री स्पेसमा जहिले पनि यही हो हुने। फ्री स्पेसमा वेलोसिटीको भ्यालु यही हुन्छ। बीटा को भ्यालु कति छ हाम्रो? 250 इन्टु 3 × 10⁸ गर्दा कति? यो पुरै क्याल्कुलेट गर्दा कति आउँछ? 7.5 इन्टु 10⁻10 रेड पर सेकेन्ड। ओमेगा को भ्यालु वेवलेंथ एंगुलर वेलोसिटी को 7.5 इन्टु 10⁻10 रेड पर सेकेन्ड आयो। यति भइसकेपछि अब हाम्रो के गर्नुपर्ने छ? अर्को कुरा के छ? के निकाल्नु पर्ने छ? अब वेवलेंथ भनेको के छ? वेवलेंथ निकाल्नु पर्ने छ। वेवलेंथ भनेको के हो? वेवलेंथ भनेको 2 पाई बाइ बीटा हो कि हैन? हो। किन बीटा को भ्यालु हेर्नु त 2 पाई बाइ लैम्डा यही लेखेका छौं त। बीटा भनेको के हो? 2 पाई बाइ लैम्डा। 2 पाई बाइ लैम्डा लेखेका छौं। यो बीटालाई लैम्डालाई यता गर्दाखेरि वेवलेंथ भनेको बीटा भनेको सरी लैम्डा भनेको चाहिँ 2 पाई बाइ बीटा। 2 पाई बाइ बीटा को भ्यालु 250 कति आयो टोटलमा? 0.02513 मिटर आयो वेवलेंथ को। अब यति भइसकेपछि हाम्रो सी नम्बरमा के निकाल्नु पर्ने छ? मैग्नेटिक फील्ड इंटेंसिटी। यो एच नट को फर्मुला के छ? मैग्नेटिक फील्ड इंटेंसिटी निकाल्नलाई के
फर्मुला के हो भन्दाखेरि एच नट e को पावर माइनस जे बीटा जेट हो। यो किन लेखेँ मैले, यो नत्र हामीले यो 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 म्याग्निट्युड निकाल्ने फर्मुला के एउटा यो हो, यो एच नट कस ओमेगा टी माइनस बीटा जेट। टाइम डोमेन्सको वाला यो छ भने यो क्वेसनमा तपाईँको यो अनुसार दिएको छ भने यो वाला लेख्नु होला, एच बार इक्वल टू एच नट गरेर यहाँ एच नट नि लेख्न मिल्छ यसमा चाहिँ कस ओमेगा टी बीटा जेट। अहिले चाहिँ क्वेसन हाम्रो के फेजर फर्ममा दिएको भएकोले यो वाला लेख्नु पर्यो। अब हामीलाई चाहियो के यसमा त सबै कुरा यो पनि छ यो पनि छ यो पनि छ सबै कुरा तर एच नट छैन। यसमा चाहिँ के निकाल्नु पर्यो हामीले, यो एच नट निकाल्नु पर्यो। यो एच नट निकाल्ने फर्मुला के छ तपाईँहरूलाई यो थाहा छ कि थाहा छैन, यो इटा इक्वल टू ई नट बाई एच नट थाहा छ। मैले सुरुकै पार्टमा यो फर्मुला भनेको छु, तपाईँले हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नु होला। यसलाई चाहिँ के गरौँ, यसलाई चाहिँ एच नटलाई सिंगल बनाइदिउँ, ई नट बाई इफिसियन्सी ई नट बाई इटा गरिदिउँ। यसबाट के आउँछ भन्दाखेरिमा देयरफोर यो एच नट इक्वल टू ई नटको भ्यालु कति छ हाम्रो सुरुमै चाहिँ यहाँ 200 छ, र बीटाको भ्यालु पनि बीटा के हो इटाको भ्यालु अब इटाको भ्यालु कति लेख्ने भने तपाईँलाई इटाको भ्यालु पनि कति लेख्ने भने थाहा छैन होला। यो चाहिँ हाम्रो फ्री स्पेसमा भएको बेला चाहिँ 377 और 120 पाई हुन्छ। यो फ्री स्पेसमा जहिले पनि हुने यो फ्री स्पेसमा 377 और 120 पाई जे लेख्दा पनि फरक पर्दैन। अब इटाको भ्यालु पनि थाहा, ई नटको भ्यालु पनि थाहा छ, इटाको भ्यालु पनि थाहा छ, र एच नट त त्यसै आइहाल्ने भयो। एच नट भनेको ई नट भनेको 200 डिभाइड बाई कति यो 2 पाई 120 पाई गर्दा एच नटको भ्यालु कति आयो हुन्छ, एच नट इक्वल टू 120 डिभाइड बाई 200 डिभाइड बाई 120 बाई पाई, यति छोड्दै पनि फरक परेन। अब चाहिँ यो भ्यालु चाहिँ हामीले के यसलाई इक्वेसन 1 मानौँ, इक्वेसन 3 मानौँ यसलाई। एच इक्वल टू एच नट ई को पावर माइनस जे एच नटको ठाउँमा यो भ्यालु एच नटको भ्यालु चाहिँ इक्वेसन 3 मा यसलाई इक्वेसन 3 मा हाल्दिउँ। फ्रम इक्वेसन 3 एच बार इक्वल टू के छ एच नटको भ्यालु कति छ 200 डिभाइड बाई 120 बाई पाई ई को पावर माइनस जे बीटा जेट। यो ई बीटाको भ्यालु पनि हाल्दिउँ न, किनकि छोड्नु बीटाको भ्यालु पनि थाहा छ हामीलाई 200 डिभाइड बाई 120 पाई ई को पावर माइनस जे बीटाको भ्यालु चाहिँ 150 जेट एम्पियर पर मिटर। युनिट लेख्न चाहिँ नछुटाउनु होला, यसमा एम्पियर पर मिटर हुन्छ। यसको चाहिँ म्याग्नेटिक फिल्डको र म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको युनिट चाहिँ एम्पियर पर मिटर। यसलाई चाहिँ तपाईँहरूले के गर्दा यसलाई चाहिँ तपाईँहरूले क्यालकुलेट गर्दा नि हुन्छ, यति नै छोड्दा नि हुन्छ। यति नै हो, थ्याङ्क यू। अब नेक्स्ट क्वेसन के छ भन्दाखेरि युनिफर्म प्लेन वेभ इन फ्री स्पेस, यो पनि फ्री स्पेसकै छ। फ्री स्पेस इज गिभन बाई ई भेक्टर इक्वल टू 200 एंगल 30 ई को पावर माइनस जेड 250 जेड ए वेक्टर एक्स वोल्ट पर मीटर फाइंड बीटा फेज कन्स्टेन्ट ओमेगा एंगुलर भेलोसिटी फ्रिक्वेन्सी वेभलेन्थ इटा र म्याग्नेटिक फिल्ड इन्टेन्सिटी। अहिले योभन्दा अघिल्लो जो क्वेसन गरेको जस्तै छ, तर यसमा चाहिँ अब सबै कुरा अलिकति धेरै थपेर भनेछ। र जीमा के छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि दिया 8 जेट इक्वल टू 8 mm टी इक्वल टू 6 टी इक्वल टू टाइम पनि देख। यसमा चाहिँ तपाईहरुले के कुरा बुझ्नु पर्यो भन्दा यसमा चाहिँ यो गिभन इक्वेसन के भयो, यो गिभन इक्वेसन यो छ अलि के को फर्ममा छ हेर्नु त। यो गिभन इक्वेसन के को फर्ममा छ फेजर फर्मको छ। फेजर फर्मको लेख्नु पर्यो। फेजर इक्वेसनको मेन इक्वेसन लेखेर यसबाट अल्फा बीटा के छ सरी अल्फा बीटाको भ्यालु चाहिँ हामी निकाल्न सक्छौं सजिलै, बीटा र ई नटको भ्यालु चाहिँ सजिलै निकाल्न सक्छौं यो इक्वेसनबाट। यो इक्वेसनमा हेर्नु त ई नट योसँग कम्पेयर गरेर बीटा योसँग कम्पेयर गरेर यो चाहिँ इक्वेसन यो फेजरमा भएकोले इक्वेसन अफ फेजर भएको, यो फेजरमा भएकोले फ्री वेभको फेजरमा फर्ममा भएकोले यसलाई पनि गिभन जे फेजरमा भएकोले यसलाई पनि हामी ओरिजिनल फेजर इक्वेसन लेखेर कम्पेयर गरेर बीटाको भ्यालु निकाल्न सक्छौं। कम्पेयरिङ इक्वेसन 1 and 2 वी गेट के गर्नु मिल्छ यसबाट ई नटको भ्यालु कति लेखौँ 200 र बीटाको भ्यालु चाहिँ हेर्नु त 250। हाम्रो एउटा के निकाल्नु पर्यो बीटाको भ्यालु निकाल्नु पर्ने थियो, बीटाको भ्यालु आयो 250। अब के ओमेगा, अब ओमेगा निकाल्ने फर्मुला के छ हाम्रो भन्दाखेरिमा ओमेगा भनेको 2 पाई, अहिले पनि 2 पाई एफ हो, तर यसमा 2 पाई एफ छैन।
यसमा चाहिँ के गरी अलिकति लजिक के लगाउनु पर्यो भन्दा यो चाहिँ लगाउनु पर्यो। यहाँ ई नट र म्यू नट किन भएको भन्दाखेरिमा मैले भन्ने गरेको छु फ्री इक्वेसनमा फ्री स्पेसमा चाहिँ ई नट र म्यू बराबर म्यू नट र ई बराबर ई नट हुन्छ। त्यही भएर यो ई नट लेख्नु होला। अर्को हामी यसबाट बीटाको भ्यालु थाहा छ, यो ई नटको भ्यालु थाहा छ। यसबाट हामी सजिलै बीटा के यो ओमेगा एंगुलर फ्रिक्वेन्सीको भ्यालु निकाल्न सक्छौँ। बीटा डिवाइडेड बाई यसलाई ओमेगालाई छुट्टै बनाएर बीटालाई यो अंडर रूट यो म्यू नट र ई नटलाई गर्न सक्छौँ। बी भनेको बीटा भनेको चाहिँ 250 डिवाइड बाई यो म्यू नटको भ्यालु कति छ 4 पाई × 10⁻⁻7 इन्टु ई नट भनेको थियो इन्टु 8.854 × 10⁻⁻12 हो। यो पुरै तपाईहरुले क्याल्कुलेट गर्नु होला। क्याल्कुलेटरमा डाइरेक्ट हान्दाखेरि कति आउँछ मैले चाहिँ क्याल्कुलेट गरिसकेको छु। तपाईहरु त्यही भएर क्याल्कुलेटरमा हान्नु होला। कति आउँछ भन्दाखेरि 74.9489 × 10⁻9 रेड पर सेकेन्ड आउँछ। यति आउँछ यसको चाहिँ। अब हाम्रो के बीटाको भ्यालु आइसकेपछि हाम्रो के निकाल्नु पर्छ हेर्नु त फ्रिक्वेन्सी छ। सी नम्बरमा के छ फ्रिक्वेन्सी निकाल्नु पर्ने छ भनेपछि ओमेगा हेर्नु त ओमेगा = 2πf गर्ने यो हाम्रो यो बीटाको ओमेगाको भ्यालु आइसकेपछि ओमेगाको भ्यालु जति ओमेगा आइसकेपछि ओमेगा हेर्नु त ओमेगाको भ्यालु छ 2πf पनि छ, बीटामा त छ, फ्रिक्वेन्सीमा त चाहिएको छ। देयरफोर फ्रिक्वेन्सी = के लेख्न मिल्छ भन्दाखेरिमा ओमेगा/2π लेख्न मिल्यो। यो कति 74.9489 × 10⁻⁻9 डिवाइड बाई 2π गर्दाखेरि कति आउँछ भन्दा 1.7777 × 10⁻11 हज। यसलाई चाहिँ के लेख्न मिल्छ भन्दाखेरि 177.7 जिगाहज लेख्न मिल्छ। 1 जिगाहज बराबर 10⁻9 हज हुन्छ। त्यही भएर यो चाहिँ 177.7 जिगाहज लेख्न मिल्छ। यसलाई चाहिँ यो तपाईले यति लेख्दा छोड्दा पनि हुन्छ, यो जिगाहजमा बदलेर छोड्दा पनि हुन्छ, केही फरक पर्दैन। यति भइसकेपछि अब के निकाल्नु पर्ने हाम्रो अब के वेभलेन्थ हेर्नु त डी भनेको के छ वेभलेन्थ भनेको के हाम्रो 2π/बीटा। यो फर्मुलाहरु चाहिँ मैले सबै पहिले लेखिदिएको छु। तपाईहरुले यो फर्मुलाहरु चाहिँ लेख्नु होला, सुरुमै लेखेर याद गर्नु होला। लेम्डा अहिले के लेम्डा वेभलेन्थ लेम्डा भनेको के छ 2π/बीटा। 2π/बीटा भनेको चाहिँ हाम्रो बीटा 250 गर्दा कति आयो भन्दाखेरि यो लेम्डाको भ्यालु चाहिँ 0.02513 मिटर आयो यो वेभलेन्थ। अब ई नम्बरमा के छ भन्दाखेरि हाम्रो हेर्नु त इटाको भ्यालु छ। इटाको भ्यालु निकाल्ने फर्मुला के हाम्रो यो म्यू नट बाई ई नट हो। यो भनेको तपाई डाइरेक्ट लेख्न सक्नुहुन्छ। यसको भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि 376.73 ओम यो हो। और अघिदेखि भन्ने गरेछ मैले 377 और 120 पाई। यसमा ठ्याक्क भ्यालु हालेर यसमा भ्यालु राखेर हेर्नु होला। यसको ठाउँमा कति राख्नु होला भन्दाखेरिमा 4/10⁻⁻7 र ई नटको ठाउँमा 8.84 × 10⁻⁻12 क्याल्कुलेटरमा हालेर हेर्नु होला। ठ्याक्क यही आउँछ 376.73। यसलाई चाहिँ अलि यो रेसिप्रोकल गर्दाखेरि यो पावरलाई यता यो गर्दाखेरि चाहिँ 377 हुन्छ और 120 पाई हो। यति भयो। अब हामी निकाल्नु पर्ने के कुरा छ अब यो एफ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी एफ नम्बर। तपाईहरुले एउटा कुरा ध्यान दिनु पर्यो। म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्ने फर्मुला मैले के भनेको थिएँ अघि नि फर्स्ट क्वेशन नै भनेको छ e⁻h छ भने h नट माइनस j बीटा z। बीटाको भ्यालु थाहा छ, हाम्रो h नट को थाहा छैन। h नट फर्मुला इटा इक्वल टु कसरी निकाल्ने भन्दाखेरि h नट को मैले अघि फर्स्ट क्वेशनमा गरिसकेको छु। यो चाहिँ इटा इक्वल टु e नट बाई h नट और h नट बराबर e नट बाई इटा गरेर यो इटाको h नट भ्यालु चाहिँ कति आउँछ म लेखिदिन्छु यहाँ। e नट भनेको छ 200 छ हाम्रो क्वेशनमा। यो 200 डिवाइड बाई इटाको भ्यालु कहिले 377 राख्नु होला। अघि भर्खर यो 276.66.93 आएको थियो नि त्यो वाला राख्दैन भयो। यहाँ यो 376 राख्दा एउटै फरक त्यो पोइन्टले फरक पर्दैन। कति आयो भने 0.531 एम्पियर पर मिटर आयो 0.53। अब यति हामीले अब के निकाल्नु पर्ने छ h बार निकाल्नु पर्ने छ नि त। डाइरेक्ट भ्यालु राख्दियौँ। h नट भनेको कति आयो अहिले 0.531 एंगल यो कति छ हाम्रो जहिले पनि यो गिवन इक्वेसनसँग कम्पेयर गरेर राख्ने हो के। यो
यो हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको फर्मुला सेम एउटै हो। ईको ठाउँमा चाहिँ एच हुन्छ र एच नट ई नटको ठाउँमा चाहिँ एच नट मात्र फरक हुन्छ। मैले भन्ने गरेको छु सुरुको पार्टमा भनेको थिएँ यसको र म्याग्नेटिक फिल्ड इन्टेन्सिटी र इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको फर्मुला एउटै हो, तर के एचको ठाउँमा ई र ईको ठाउँमा एच मात्रै फरक पर्छ। अब सेम 200 ठाउँमा अहिले यो लेख्नु पर्यो, एङ्गल जस्ताको तस्तै 30 ईको पावर जे 250 ईको पावर माइनस जे 250 जेट एम्पियर पर मिटर। यति नै यसको चाहिँ। अब के निकाल्नु पर्ने हुन्छ हाम्रो, अब मेन क्वेसन अलिकति दिमाग यो अलिकति घुमाएको क्वेसन छ यो चाहिँ। ईको पावर ई भेक्टर 8 जेट इक्वल टू 10 mm दिया र टी पनि दिया टी इक्वल टू 6। अब हाम्रो यो क्वेसनमा हेर्नु त, यसमा कतै टी वाला छ, टी वाला फर्मुला छ यो, यसमा कतै टी देख्नु भएको तपाईहरुले छैन। त्यही भएर यसलाई फेजर फर्मलाई चाहिँ हामीले टाइम डोमेनको त्यो डेरिभेसनको टाइम डोमेनको फर्मलाई चाहिँ यसमा अब गर्नु पर्यो। जी नम्बरमा के छ भन्दाखेरिमा हामी यसलाई चाहिँ के गर्न मिल्छ भन्दाखेरिमा यो हेरौँ। अब म तपाईहरुलाई गर्दिने छु यो 230 ईको पावर माइनस जेड 250 ईको पावर एक्स यस्तो छ। यसलाई चाहिँ म टाइम डोमेनको फर्ममा बदल्छु। अब टाइम डोमेनको फर्ममा बदल्नलाई तपाईहरुले के गर्नु पर्यो, यो टाइम डोमेन यसलाई चाहिँ फेजर फर्ममा बदल्नु पर्यो। यसलाई चाहिँ के गर्न मिल्छ भन्दा 200 एंगल ईको पावर जे 30 यो एंगललाई चाहिँ यो गर्न मिल्छ। यसलाई चाहिँ यस्तो गर्न मिल्छ, ईको पावर माइनस जे 250 ए क्याप एक्स। यति भइसकेपछि के गर्न मिल्यो, यसलाई ईको पावर हेर्नु त बेस सेम छ, पावर एड गर्नु पर्यो, जे कमन ल्याउनु पर्यो 30 माइनस 250 ईको पावर एक्स यस्तो गर्न मिल्छ। अब यो के फेजर फर्ममा गइसक्यो। यसलाई केही पनि गरेको छैन, यो एंगल 30 लाई चाहिँ म अगाडि लगेको। यो चाहिँ किन गरेको भन्दा तपाईहरुले यो हाम्रो 200 cos ओमेगा टी माइनस बीटा जेड गर्नलाई गरेको। यो चाहिँ हाम्रो फेजर फर्ममा लिनु पर्यो। अब हाम्रो यसलाई चाहिँ टाइम डोमेनमा बदल्नलाई यस्तो गरेको। यो टाइम डोमेनमा बदल्नु पर्यो। अब टाइम डोमेनमा बदल्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो फर्मुला तपाईहरुले डेरिभेटिभ पढेको छ भने तपाईहरुलाई सजिलो हुन्छ। यो टाइम डोमेनको फर्मुला यो इक्वेसन त्यही डेरिभेटिभ टाइम डोमेन बदल्दाखेरिको इक्वेसन हो यो ई कभर जे ओमेगा टी। यो जे ओमेगा टी एड मात्रै गर्ने हो यसमा चाहिँ। यो हेर्नु त, यो भनेको यो हो। अब यो भ्यालु राख्दिम यसमा चाहिँ। यो किन यो मैले यो 30 लाई त्यही भएर माथि लगेको योसँग टाइम डोमेनमा बदल्नलाई चाहिँ 200 यसमा चाहिँ के छ आर को आर राख्दिम, यो यसको ठाउँमा के राख्दिम, यो भ्यालु राख्दिम ई को पावर जे 30 माइनस 250 ई को पावर जे ओमेगा टी। यो 200 कन्स्टेन्ट अगाडि आयो, आरई ई को पावर माइनस यो पनि हेर्नु त सेम छ, बेस सेम छ, पावरहरु एड गरिदिनु पर्यो, जे ओमेगा टी माइनस 30 माइनस 250 प्लस 30। यो चाहिँ डिग्री है, यो डिग्री चाहिँ ख्याल गर्नु होला। यसमा चाहिँ तपाईले ख्याल गर्नु पर्ने डिग्री चाहिँ डिग्रीमै राख्नुपर्ने हुन्छ। यो डिग्री हो। यो यति भइसकेपछि अब तपाईहरुले के यसलाई चाहिँ के गर्न मिल्छ भन्दाखेरिमा यसलाई चाहिँ म डाइरेक्ट कसरी गर्छु यो, अब यो हाम्रो त्यो उसको डेरिभेटिभमा चेन्ज गरेको जस्तै गरी चेन्ज गरौँ। 200 आरई cos ओमेगा टी माइनस 250 जेड प्लस 30 प्लस जे साइन ओमेगा टी माइनस 250 जेड प्लस 30। यो चाहिँ हाम्रो के को फर्मुला छ भन्दाखेरिमा यो cos को फर्ममा छ। cos को फर्ममा 200 cos ओमेगा टी माइनस 250 जेड प्लस 30 cos ए माइनस बी को फर्ममा छ। cos ए माइनस बी को फर्ममा छ। यो चाहिँ यतिलाई चाहिँ cos ए माइनस बी भन्न मिल्छ। हेर्नु त, यो ओमेगा यो पछाडि यसलाई चाहिँ यो ओमेगा टी भनेको ए भयो, पछाडिको चाहिँ बी भयो। फर्मुला यही हो, ओमेगा टी माइनस यसलाई चाहिँ हामीले बी माने, त्यही भएर यसलाई खोल्दाखेरि cos ए माइनस बी को फर्ममा हो। यो ठ्याक्कै फर्ममा छ, त्यही भएर यस्तो डाइरेक्ट यति आयो। यति भइसकेपछि हाम्रो के छ कन्डिसन के छ, अब यति त भयो। अब हाम्रो कन्डिसन के गर्यो भन्दाखेरिमा कन्डिसन के छ, टी इक्वल टु 50 यो टी पनि आयो,
टी भनेको 6 PS छ। यसलाई चाहिँ 6 × 10⁻12 सेकेन्ड गर्न मिल्छ। यो P छ भने 10⁻12 गर्नु होला। Z कति छ 8 mm छ। यसलाई पनि युनिटमा बदल्नु होला 8 × 10⁻³ मिटर। अब यति भएपछि हाम्रो के गर्नु पर्यो भन्दा हाम्रो यो निकाल्नु पर्ने ई बार हो नि त। यसमा चाहिँ हामीले के 200 cos अब यो फर्ममा सबै यो यसमा चाहिँ भ्यालु राख्दिम। यिनीहरुमा चाहिँ के छ ओमेगा को भ्यालु हाम्रो कति आयो 74. अब के गर्नु पर्यो भन्दा यो भ्यालुहरु यसमा राखिसकेपछि यसमा यो सब ओमेगा टी सबैको भ्यालुहरु राखम इक्वल टु के छ 200 cos 74.9483 × 10⁻9 into 6 × 10⁻12 टी भनेको छ 6 × 10⁻12 यो भर्खर माइनस को माइनस 250 into 8 z को भ्यालु छ देखा 8 × 10⁻³ प्लस 30 डिग्रीलाई 30 डिग्रीमा राख्नु पर्यो। यसैले तपाईले यसमा चाहिँ एउटा कुरा ध्यान दिनु होला यो डिग्री र रेडियनलाई चाहिँ एउटै उसमा बदल्नु पर्छ। यो डिग्रीमा छ यिनीहरु चाहिँ रेडियनमा छन् त्यही भएर चाहिँ यो डिग्री र रेडियनको फर्मुला चाहिँ डिग्रीलाई अलगै एड गर्न मिल्दैन। 200 cos यो पुरै क्याल्कुलेट गर्दा यति पुरै क्याल्कुलेट गर्दा कति आउँछ मैले डाइरेक्ट क्याल्कुलेटर हानेर लेख्दिछु। तपाईहरु आफै क्याल्कुलेटर हान्नु होला 1.550 प्लस 30 डिग्री। अब एउटा कुरा यहाँनिर ध्यान दिनु होला तपाईहरु के छ भन्दाखेरि यो कति छ यो रेडियनमा छ यो डिग्रीमा छ। तपाईले दुईटैलाई रेडियनमा बदल्दा नि हुन्छ तर डिग्रीमा बदल्दा पनि हुन्छ डिग्रीमा बदल्दा नि हुन्छ। म चाहिँ के गर्छु भन्दा यसलाई चाहिँ डिग्रीमा बदल्दिन्छु 1.5 माइनस 1.550 लाई चाहिँ म डिग्रीमा बदल्दिन्छु। डिग्रीमा बदल्न चाहिँ यसलाई चाहिँ के गर्नु पर्यो तपाईहरुले 1.550 यो माइनस 1.550 इन्टु लाई 57.3 ले क्याल्कुलेट गर्दा नि हुन्छ या डाइरेक्ट क्याल्कुलेटर त्यो गर्दा नि तपाईले यस्तो गर्न मन लागेन भन्दा त गर्न मन लागेन तपाई यो याद गर्न चाहनुहुँदैन भने तपाई के गर्न सक्नुहुन्छ डाइरेक्ट क्याल्कुलेटरमा 1.550 गरेर त्यसपछि के गर्नु होला 1.550 गरिसकेपछि शिफ्ट यो डीआरजी गर्नु होला। डीआरजी गरिसकेपछि 2 दाब्नु होला। ठ्याक्कै कति आउँछ 88.808 यो तपाईको माइनस 88.808 प्लस 30 यो अब हाम्रो के डिग्रीमा बदलिसक्यो। तपाईहरुले बुझ्नुभयो कि भएन रेडियन यो 1.5 रेडियनमा छ यो डिग्रीमा छ। डिग्रीमा बदल्न चाहिँ के गर्नु पर्यो भन्दा यो 1.55 लाई म के गर्छु डिग्रीमा बदल्छु। डिग्रीमा बदल्न के गर्नु पर्यो तपाईले लेख्नु होला 1.550 लाई अनि त्यसपछि के गरिसकेपछि शिफ्ट यो डीआरजी वाला यो एन्सरको छ नि यो एन्सरको वालालाई डीआरजी वाला यो एन्सर वालालाई थप गर्नु होला। त्यसपछि यहाँ हेर्नु त कति छ 2 छ नि 2 प्रेस गर्नु होला इक्वल टु गर्दाखेरि आउँछ 88.08 ठ्याक्कै आयो। यो गर्दा दुईटैलाई क्याल्कुलेट गर्दा कति आउँछ भन्दाखेरिमा माइनस 58.826 अब यो पुरै क्याल्कुलेट यदि क्याल्कुलेट पुरै डाइरेक्ट क्याल्कुलेट हान्दा मैले कति म डाइरेक्ट क्याल्कुलेट हान्दिए मैले तपाईहरु कुन क्याल्कुलेट हान्नु होला ठ्याक्कै आउँछ आन्सर 103.57 भोल्ट पर मिटर। देयरफोर ई बार इक्वल टु इलेक्ट्रिक इन्टेन्सिटी कति आयो हाम्रो 103.527 भोल्ट पर मिटर। यति नै हो। थ्याङ्क यू। स्टे ट्युन फर नेक्स्ट भिडियो। के बुझेको छ भने कमेन्ट गर्नु होला र हाम्रो स्टार टेक नेपाललाई लाइक सब्स्क्राइब र शेयर गरेर सपोर्ट गरिदिनु होला।